안녕하세요 नमस्कार साथीहरू आज चाहिँ हामी कोरियन भाषाको दोस्रो दिनमा चाहिँ भोवेल साउन्ड अर्थात् कोरियन भाषाको चाहिँ स्वर वर्णहरू चाहिँ पढ्ने छौं। हिजो चाहिँ हामीले कोरियन भाषाको व्यञ्जन वर्ण चाहिँ पढ्यौं। यदि तपाईहरुले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु होला ताकि हजुरलाई चाहिँ आजको भिडियोमा बुझ्नलाई चाहिँ सहज हुन्छ। अनि नेपाली भाषामा चाहिँ आई जस्तै कोरियन भाषामा चाहिँ के छन् त स्वर वर्णहरू त्यसको बारेमा चाहिँ आज हामी सिक्ने छौं। आगामी दिनहरुमा पनि कोरियन भाषा सम्बन्धी महत्त्वपूर्ण भिडियोहरु चाहिँ हाम्रो च्यानलमा चाहिँ आउने छन्। त्यसैले सब्स्क्राइब गरेर चाहिँ हामीसँग जोडिनु होला भन्दै हाम्रो भिडियो चाहिँ सुरु गरौँ है त साथीहरु। ओके साथीहरु, अब हामी चाहिँ नेपाली भाषाको अ आई जस्तै कोरियन भाषाको स्वर वर्ण भोवेल साउन्ड जसलाई चाहिँ कोरियनमा चाहिँ मोम भनेर भनिन्छ है त साथीहरु। यसमा चाहिँ के छन् त त्यो हेरौं। सुरुमा छ एकल स्वर है त। एकल स्वर चाहिँ कोरियन भाषामा कतिवटा छन्? जम्मा छन् 10 वटा। एकल स्वर चाहिँ छन् जम्मा 10 वटा। अनि संयुक्त स्वर भनेको चाहिँ के हो? जुन चाहिँ एकल स्वर नै मिलेर बनेको हुन्छ त्यो चाहिँ हो संयुक्त स्वर। त्यो चाहिँ कतिवटा छन् त? जम्मा छन् 11 वटा है त। 11 र 10 गरेर कतिवटा भयो? जम्मा हाम्रो कोरियन भाषाको स्वर वर्ण चाहिँ 11 र 10 गरेर 21 वटा छन् है त साथीहरु। ओके, सुरुमा जाउँ एकल स्वर तर्फ। अब एकल स्वरमा चाहिँ के छन् त? सुरुमा हेरौं। सुरुमा के छ? सुरुमा यस्तो गर्ने अनि सिधा तल तान्ने अनि यता दायाँ तर्फ। ओके, यो चाहिँ के हो त साथीहरु? यो चाहिँ भयो हाम्रो आ। यो चाहिँ भयो आ है त साथीहरु। कोरियन भाषाको आ चाहिँ यस्तो हुन्छ। अनि 2 नम्बरमा जाउँ। अब माथि एक लाइन तान्यो भने अब तल चाहिँ टक्क 2 लाइन तान्ने। यो चाहिँ के हो त साथीहरु? या है त। आ या। एक लाइन तान्यो आ भयो, 2 लाइन तान्यो या भयो। अब 3 नम्बरमा छ यस्तो ठ्याक्कै आलाई चाहिँ उल्टो बनाउने। आलाई उल्टो बनाएपछि के भयो? यो चाहिँ भयो अ। कोरियन भाषाको अ चाहिँ यस्तो हुन्छ अ। अनि यालाई ठ्याक्कै अब उल्टो बनाउने यसरी 2टा लाइन अनि यस्तो। यो चाहिँ भयो य। आलाई उल्टो बनायो अ बन्यो, यालाई उल्टो बनायो य बन्यो है त। आ या अ य। अब जाउँ 5 नम्बरमा। 5 नम्बरमा चाहिँ अब यिनीहरुको चाहिँ अगाडि थियो हैन यो कन्सोनेन्ट। अब चाहिँ माथि हुन्छ है। यो चाहिँ भयो गोलो हो पहिला अनि सिधा यस्तो ठ्याक्कै उल्टो टी जस्तो। यसलाई चाहिँ के भयो? यो चाहिँ भयो कोरियन भाषाको ओ। आ या अ य ओ। अब यो एक लाइन बोदा ओ भयो भने अब गोलो राख्ने 2 लाइन अनि यस्तो। यो चाहिँ के भयो त साथीहरु? यो चाहिँ भयो यो आ या अ य अनि यस्तो सिधा पहिला यस्तो अनि 2 लाइन भयो भने यो भयो है त। अनि 7 मा जाउँ। अब चाहिँ ठ्याक्कै ओलाई चाहिँ उल्टो बनाउने है त। यस्तो टी जस्तो गोलो लेख्ने अनि तल टी बनाउने। यसलाई भयो उ है। यो चाहिँ भयो मुखलाई चाहिँ गोलो बनाउने अनि यो चाहिँ उ भयो। अनि 8 नम्बरमा जाउँ। 8 नम्बरमा चाहिँ यस्तै गर्ने अनि यस्तो गर्ने। यसमा चाहिँ एक लाइन भयो, यसमा चाहिँ 2टा। यसमा चाहिँ 2टा है साथीहरु। ओके, यो चाहिँ भयो उ पछि
यु एउटा भयो उ दुईटा भयो यु है त अनि 9 नम्बरमा छ यस्तो गर्ने अनि यस्तो एक तर्को यो चाहिँ के हो साथीहरुको यो चाहिँ भयो हुन्छ यस्तो हैन यसको प्रोनाउन्सिएसन चाहिँ कस्तो हुन्छ त टक्क लाएर दाँत जोड्ने अनि उ है यो चाहिँ उ भयो मुख गोलो बनाउने यो चाहिँ दाँत जोडेर उ है त यो चाहिँ त्यस्तो हुन्छ प्रोनाउन्सिएसन अनि 10 नम्बरमा छ गोलो बनाउने अनि तर्को तान्ने यो चाहिँ भयो कोरियन भाषाको के हो त यो चाहिँ भयो ई है त यति नै हो कोरियन भाषाको जम्मा एकल स्वरहरू चाहिँ जम्मा यति नै हुन् है यति नै हुन् सुरुमा छ आ या अनि आलाई उल्टो बनायो अ यालाई उल्टो बनायो य अनि यो माथि भयो कन्सोनेन्ट इनरमा चाहिँ पछि कन्सोनेन्ट आउँछ है यो त खास अ के रे अ हो नि त अ चाहिँ अब यो स्वर वर्णहरुसँग आउँदाखेरि चाहिँ यो चाहिँ साइलेन्ट हुन्छ है अनि आ या अ य ओ यो उ यु उ अनि ई है त यति नै हुन् एकल स्वरहरू अब संयुक्त स्वरपट्टि जाउँ ओके सुरुमा छ 1 नम्बरमा हेरौँ सुरुमा आ नै लेख्ने आ अनि यसमा के जोड्ने ई आ र ई बनेर जोडेर के भयो यो चाहिँ भयो कोरियन भाषाको ए है त आ र ई मिलेर यो चाहिँ ए बन्यो के मिलेर यो चाहिँ आ प्लस ई गरेर चाहिँ ए बन्यो है त साथीहरु ओके आ प्लस ई ए भयो है 2 नम्बरमा हेरौँ अब आ सक्यो यामा पनि ई जोड्ने यस्तोरी यो चाहिँ के भयो यो चाहिँ भयो ये है त यो चाहिँ के मिलेर बन्यो यो चाहिँ या र ई मिलेर बन्यो है साथीहरु ए ये अब 3 नम्बरमा जाउँ यो चाहिँ अब 3 नम्बरमा सुरुमा लेख्ने अ अनि फेरि यसमा पनि ई जोड्ने है ई जोड्ने अब यो पनि के भयो अ प्लस ई यो पनि भयो ए है यो पनि भयो ए यो चाहिँ के मिलेर बन्यो यो चाहिँ अ र ई मिलेर चाहिँ बन्यो है साथीहरु अब 4 नम्बरमा जाउँ य लेख्ने सुरुमा अनि ई जोड्ने यो पनि भयो ये यो ये चाहिँ कसरी बन्यो यो चाहिँ बन्यो य प्लस ई गरेर चाहिँ ये बन्यो है साथीहरु ओके अब 5 नम्बरमा जाउँ 5 नम्बरमा चाहिँ के छ सुरुमा लेख्ने ओ अनि आ लेख्ने ओ र आ लेखेपछि यो चाहिँ के भयो ओ र ओ प्लस आ के हुन्छ यो चाहिँ भयो वा भयो है के मिलेर बन्यो यो ओ र आ मिलेर चाहिँ वा बन्यो है साथीहरु ओके 6 नम्बरमा जाउँ अब फेरि ओ अनि आ अनि फेरि अब एउटा ई जोड्ने है यो चाहिँ के भयो यो चाहिँ भयो वे यो चाहिँ के मिलेर बन्यो त यो चाहिँ ओ प्लस आ प्लस ई तीनटा चीज मिलेर बन्यो है यो चाहिँ वे अनि 7 नम्बरमा जाउँ अब फेरि ओ लेख्ने अनि यस्तो ओ प्लस ई यो भयो यो पनि के भयो ओ र ई मिलेर
वे नै भयो है। यो चाहिँ के मिलेर बन्यो त ओ प्लस ई वे ए वा वे। अब 8 नम्बरमा जाउँ। हजुरहरूलाई सजिलोसँग सम्झिनुलाई पनि अब एउटा तरिका चाहिँ म बताउँछु, अन्तिमसम्म हेर्नु होला। 8 नम्बरमा छ उ प्लस अ। उ र अ मिलेर के बन्यो त? यो चाहिँ बन्यो व। कोरियन भाषाको व चाहिँ यस्तो है। अब यसमा के मिल्यो? उ प्लस अ। उ र अ मिलेर के बन्यो यो? व है त। अब यसमा 9 नम्बरमा छ सुरुमा उ लेख्ने अनि फेरि अ लेख्ने अनि फेरि ई। उ प्लस अ प्लस ई चाहिँ के भयो त? फेरि यो भयो वे। यो चाहिँ के मिलेर बन्यो? उ प्लस अ प्लस ई वे। 10 नम्बरमा छ उ प्लस ई। यो चाहिँ भयो वी है वी। अब यसमा उ प्लस ई भनेर चाहिँ यो चाहिँ वी भयो। अब 11 नम्बरमा जाउँ। 11 नम्बरमा चाहिँ सुरुमा उ लेख्ने अनि ई। यो चाहिँ के भयो त? यो चाहिँ भयो वी। यो चाहिँ उ र ई मिलेर बन्यो है त साथीहरू। ओके, यति नै हो साथीहरू कोरियन भाषाको एकल स्वर र संयुक्त स्वर हामीले जम्मा 10 र 11 गरेर कतिवटा पढ्यौँ? जम्मा पढ्यौँ 21 वटा है त। अब सुरुमा चाहिँ संयुक्त स्वरलाई चाहिँ कसरी पढ्ने त? संयुक्त स्वरलाई चाहिँ हजुरहरूले यो आ या अयमा चाहिँ के जोड्यो? यहाँ सुरुमा यो 4 वटामा ई जोड्यो है। आ या अयमा ई जोड्यो। आ या अय प्लस ई है, यसरी चाहिँ बनेको छ यो। अनि यसमा चाहिँ सुरुकोमा के छ? ओमा चाहिँ अब सुरुमा आ जोड्यो अनि आ ई जोड्यो अनि ई है। ओ प्लस आ ई अनि यो 3टामा के जोड्यो? फेरि यो 3टामा चाहिँ उमा अ ई व वे वी भयो है। अनि लास्टको त यो वी भइहाल्यो। ओके साथीहरू होइन, यी कुराहरूलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गऱ्यो भने अवश्य आउँछ यो सुरुमा चाहिँ अलिअलि गाह्रै लाग्छ, अनि पछि बिस्तारै बानी परेपछि चाहिँ सजिलो हुँदै जान्छ। हामी अर्को भिडियोमा चाहिँ अवश्य भेट्ने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ धन्यवाद। साराङ्गेयो।